हेलो नमस्ते साथीहरु। आज म यो भिडियोमा हजुरहरुलाई नेपालमा के कति यस्तो सामान पाउँछ अनि यसलाई के कति किने भन्ने बारेमा म बताउने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन परे लाइक कमेन्ट अनि शेयर गरिदिनु होला साथीहरु। यो चाहिँ पंखा हो। यसलाई चाहिँ 25 रुपैयाँ लिएको है मैले साथीहरु। यो चाहिँ लोकल बोट यही नेपालमै बनाएको है। यो चाहिँ यस्तो यो चाहिँ यो आईसी बिना 150 मा पर्छ। यस्तो सादा यसलाई चाहिँ 150 मा हालेको। यो आईसी छुट्टै किन्नु पर्छ। यो चाहिँ Arduino Uno। यसलाई मैले 900 मा किनेको। यसलाई चाहिँ 900 पर्छ। यो चाहिँ Arduino Uno को आईसी हो। यसलाई 150 पर्छ। यो सर्भो मोटर ठुलो खाले यसलाई चाहिँ 900 पर्छ। यो PIR सेन्सर यसलाई 300 पर्छ। यो ब्लुटुथ मोडुल यसलाई 500 पर्छ। यो स्मोक सेन्सर यसलाई 300। यो सानो खाले सर्भो मोटर यसलाई 300 पर्छ। यो चाहिँ मोटर ड्राइभर आईसी हो। यसलाई चाहिँ 500 पर्छ। यो अल्ट्रासोनिक सेन्सर यसलाई 300। यो चाहिँ आईआर सेन्सर यसलाई 150 मा पाइन्छ। यो चाहिँ गियर वाला डीसी मोटर 100 आरपीएम को। यसलाई चाहिँ 6 देखि 12 भोल्ट दिन मिल्छ। यसलाई चाहिँ 450 मा लिएको है साथीहरु। यो चाहिँ ठुलो खाले मोटर डीसी मोटर। यसको नाम चाहिँ 550 हो कि 555 हो साथीहरु, मलाई थाहा छैन। यसलाई चाहिँ 700 मा लिएको। यो चाहिँ 9 भोल्ट को ब्याट्री यसलाई 100 रुपैयाँ पाइन्छ। यो चाहिँ एलसीडी मोडुल यसलाई 300 पर्छ। यो सानो खाले मोटर यसलाई चाहिँ 150 पर्छ। यो Arduino केबल हो। यसदेखि चाहिँ प्रोग्राम गर्नुपर्छ Arduino मा। यो चाहिँ 0 पीसीबी। यसमा चाहिँ प्रोजेक्टहरु गर्न मिल्छ। जस्तै यस्तोरी गराउन मिल्छ साथीहरु। यस्तो यही गराउन मिल्छ अनि यस्तो चाहिँ यही बनाउन मिल्छ साथी। यसमा फिट गरेर गराउने। यसलाई चाहिँ यो ठुलोलाई 150 पर्छ। यसले यही लिएर भाँच्नु पर्छ। यो चाहिँ घरमा लिएर प्रोजेक्ट बोट हो। यसलाई चाहिँ 200 पर्छ। यो चाहिँ चार्जिङ मोडुल यसलाई चाहिँ 700 मा। यो चाहिँ 12 भोल्ट को चार्जिङ कन्ट्रोलर हो। यो सानो खाले डीसी मोटर यसलाई चाहिँ 100 रुपैयाँ पाउँछ। यो लिथियम ब्याट्री 3.7 भोल्ट ब्याट्री यसलाई चाहिँ 90 रुपैयाँ। यो चाहिँ ब्याट्री चाहिँ लो क्वालिटीको है। यो राम्रो खालेलाई अलि महँगो पनि पर्छ। यो गियर वाला मोटर यसलाई चाहिँ 200 पर्छ। यो वाटर पम्प यसलाई 300 रुपैयाँ। यो व्हील्स भयो। यसलाई एउटालाई 50 रुपैयाँ पर्छ। यो चारवटालाई 200। यसलाई चाहिँ 1200 मा आउँछ। यो सबै यो व्हील्स अनि चेस अनि यो मोटर 1200 मा आउँछ। यसलाई घरैले फिट गरे नि हुन्छ। उहीँदेखि फिट गरेको लिन पनि मिल्छ। म नेक्स्ट भिडियोमा चाहिँ अलिक सानो कम्पोनेन्टको बारेमा बताउने छु। यस्तो कम्पोनेन्टको बारेमा यो एलईडी भयो, यो आईसीहरु भयो, यस्तोहरुको बारेमा बताउने। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गरिदिनु होला साथीहरु।